आज हामी सिक्छौँ कि कुनै पनि एउटा भिडियोमा र टेक्स्टलाई चाहिँ 3D ट्र्याक गरेर राख्न कसरी मिल्छ। एज यु क्यान सी यो भिडियोमा क्यामेरा मुभ भइरहेको छ तर टेक्स्ट चाहिँ ट्याक्कै एउटा प्लेनमा अट्याच भएर बसेको छ एन्ड दिस लुक्स रियली कुल रियली अमेजिङ एकदम राम्रो देखिन्छ यो। मैले चाहिँ यो मबाट ट्याक्कै बिचबाट जाने गरी बनाएको छु। जो यस्तो सिनेमेटिक्स भिडियो अथवा युट्युब इन्ट्रो भिडियोजहरू बनाउनलाई एकदम राम्रो हुन्छ अथवा इभन प्रडक्ट भिडियोजको लागि। एज यु क्यान सी यो कफी भन्ने टेक्स्ट चाहिँ ट्याक्कै यो सर्फेसमा चाहिँ अट्याच भएर बसेको छ। यस्तो टाइपको इफेक्ट चाहिँ एकदम राम्रो देखिन्छ एकदम सिनेमेटिक हुन्छ र धेरै भ्लगर्सहरूले पनि युज गरेर आएको हुन्छन्। सो यस्तो बनाउन सिकौँ है त एकदम सजिलो छ यो। फर दिस यु निड टु गो टु आफ्टर इफेक्ट्स फर्स्ट है त। सुरुमा हामी आफ्टर इफेक्ट्स एडोबी आफ्टर इफेक्ट्स भन्ने सफ्टवेयर खोल्छौँ। दिस इज द डिफल्ट इन्टरफेस द्याट यु गेट। सुरुमा चाहिँ यो एकदम बिगिनर्सहरूलाई चाहिँ अलिकति गाह्रो लागे पनि एकदम सजिलो छ। फर्स्ट अफ अल तपाईँ यहाँ जानु होला। मैले जे भन्छु ट्याक्क ट्याक्क त्यो फलो गर्नुभयो भने चाहिँ यो 3D ट्र्याकर इफेक्ट गर्न चाहिँ एकदम सजिलो छ है। इट्स नो मोर देन 3-4 स्टेप्स। फर्स्टमा चाहिँ हाम्रो भिडियो चाहिँ इम्पोर्ट गर्नु पर्यो यो आफ्टर इफेक्ट्समा। तपाईँको जुनसुकै भिडियो छ त्यो भिडियोलाई इम्पोर्ट गर्नुको लागि यहाँ प्रोजेक्टमा क्लिक गरेर डु राइट क्लिक एन्ड इम्पोर्ट एन्ड फाइल अर यु क्यान प्रेस कन्ट्रोल आई अन द किबोर्ड। त्यो चाहिँ सर्टकट हो है त। फाइलमा गरेपछि म चाहिँ यो ड्रोन सर्ट यसलाई इम्पोर्ट गर्छु। यो केही चेन्ज गर्नु पर्दैन। इम्पोर्ट इम्पोर्ट गरिसकेपछि यहाँ तपाईँले देख्नुहुन्न त्यो भिडियो किनकि हाम्रो कम्पोजिसन बनाएको छैन हामीले। त्यो गर्नुको लागि के गर्नु, तपाईँको भिडियोलाई चाहिँ समातेर क्लिक गरेर माउसबाट यो आइकनमा ड्र्याग गर्नुभयो भने चाहिँ नयाँ कम्पोजिसन बन्छ। सो यो कम्पोजिसन चाहिँ तपाईँको हाम्रो ड्रोन सर्ट 1920x1080 रेजोल्युसनको थियो, 25 FPS को थियो। सो यही रेजोल्युसनको यही एफपिएसको नयाँ कम्पोजिसन चाहिँ भइदिन्छ आफ्टर इफेक्ट्समा है। एज यु क्यान सी यहाँ चाहिँ बल्ल यो भिडियो इम्पोर्ट भएको छ। ओके, सो यहाँ भइसकेपछि द सेकेन्ड थिङ द्याट यु डु इज यो भिडियोमा सुरुमा चाहिँ यो भिडियो अहिले 32 सेकेन्ड्सको छ। यसलाई म एकदम छोटो बनाउँछु किनकि त्यो ट्युटोरियल फेरि अलिकति लामो हुन्छ। यसलाई म अलिकति छोटो बनाउँछु, मेबी 10 सेकेन्ड्स। यु क्यान ड्र्याग, तपाईँले यसो ड्र्याग गर्न सक्नुहुन्छ टाइम लाइनमा। यस्तो एरो आउँछ राइट पोइन्टिङ। 10 सेकेन्ड्स बनाएर क्लिक अन द राइट एन्ड ट्रिम कम टु वर्क एरिया। त्यो भएर चाहिँ यो 10 सेकेन्डको मात्र भयो। यो 10 सेकेन्डको भिडियोमा हामी काम गर्छौँ। ओके, सो द सेकेन्ड थिङ द्याट यु डु इज आफ्नो भिडियो क्लिक गरेर यदि तपाईँ डिफल्ट वर्क स्पेसमा हुनुहुन्छ भने चाहिँ यहाँ ट्र्याकर भनेर अभाइलेबल हुन्छ। यदि तपाईँले ट्र्याकर देख्नु भएन भने चाहिँ डोन्ट वरी, यहाँ माथि विन्डो भन्ने अप्सनमा क्लिक गरेर यहाँ ट्र्याकर भनेर छ, यहाँ यसलाई क्लिक गर्नुभयो भने, यसलाई टिक गर्नुभयो भने चाहिँ तपाईँको ट्र्याकर भन्ने अप्सन चाहिँ भिजिबल हुन्छ है त। मेरोमा अलरेडी भिजिबल छ। सो ट्र्याकरमा क्लिक गरेर यु हेभ 4 अप्सन्स। यो 4वटा अप्सनमा चाहिँ तपाईँले अहिले ट्र्याक क्यामेरा गर्ने हो किनकि अहिले हाम्रो क्यामेरा ट्र्याक गर्न लागेको छौँ, यो क्यामेरा कसरी मुभ भइरहेको छ भनेर। ओके, सो मेक स्योर कि तपाईँको भिडियो क्लिक छ, त्यसपछि क्लिक अन ट्र्याक क्यामेरा। सो यो क्लिक गरिसकेपछि अ कपल अफ थिङ्स विल ह्यापन। फर्स्ट भनेको तपाईँको यहाँ एफएक्ट्स कन्ट्रोल्समा चाहिँ 3D क्यामेरा ट्र्याकर भनेर आएको छ। इट इज डुइङ इट्स जब। र तपाईँको आफ्टर इफेक्ट्सले चाहिँ ब्याकग्राउन्डमा यो भिडियो फुटेज एनालाइज गरेर आएको हुन्छ आफ्नो सफ्टवेयर युज गरेर। तपाईँले चाहिँ यहाँ आफ्नो देख्न सक्नुहुन्छ। करेन्टली यो अहिले 8% डन, 1 मिनट रिमेनिङ भनेर देखाइरहेको छ। फ्रेम 37 38 को तपाईँको देखाइरहेको हुन्छ यसरी। तपाईँको ल्यापटपको स्ट्रेन्थ अनुसार, पिसीको स्ट्रेन्थ अनुसार चाहिँ इट माइट टेक अ लिटल टाइम, इट माइट टेक मोर टाइम। सो यो कम्प्लिट भइसकेपछि हामी फेरि भेट्छौँ है त। ओके, सो मेरो 3D क्यामेरा ट्र्याकिङ चाहिँ कम्प्लिट भइसकेको छ। यसको लागि एक मिनट जति लाग्यो होला। यो कम्प्लिट भइसकेपछि तपाईँले के देख्नुपर्छ आफ्नो भिडियोमा चाहिँ, आफ्नो भिडियो फुटेजमा मेक स्योर तपाईँको भिडियो फुटेज चाहिँ क्लिक होस्। क्लिक भएको छैन भने चाहिँ देखाउँदैन। यो क्लिक गर्नुभयो भने चाहिँ तपाईँको यो क्लिक गर्नुपर्छ है। 3D क्यामेरा ट्र्याकर क्लिक भयो भने चाहिँ बल्ल तपाईँको देखिन्छ। यदि तपाईँले कम्प्लिट भइसकेपछि पनि त्यो पोइन्ट्सहरू देख्नुभयो भने चाहिँ मेक स्योर तपाईँले यहाँ 3D क्यामेरा ट्र्याकरमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यो पोइन्ट्सहरू देख्नुहुन्छ। सो यो पोइन्ट्सहरूले चाहिँ यो भिडियोको ओरिएन्टेसन दिन्छ। तपाईँले अगाडि पछाडि जहाँ पनि गएर यो पोइन्टहरू देख्न सक्नुहुन्छ। तपाईँको यो स्मल पोइन्ट्सहरूको बिचमा चाहिँ तपाईँले माउस हभर गर्नुभयो भने चाहिँ तपाईँलाई यो रातो डट आउँछ, रातो गोलो गोलो टाइपको डट आउँछ, सर्कल आउँछ। यो सर्कलबाट चाहिँ तपाईँले आफ्नो टेक्स्ट, आफ्नो पिक्चर जे राख्नुपर्ने छ तपाईँले भिडियोमा ट्र्याक गरेर त्यसको ओरिएन्टेसन चाहिँ कस्तो ओरिएन्टेसनमा राख्ने हो, माथि फर्काएर राख्ने हो कि राइट फर्काएर राख्ने हो कि भनेर त्यो तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो रातो देखाएको हो। सो तपाईँको भिडियो अनुसार तपाईँले आफ्नो टेक्स्ट कसरी राख्नुपर्ने छ त्यसरी एउटा मनपर्ने चुज गर्नु होला। आइएम गोना चुज
म चाहिँ अलिक अगाडि गएर आई थिङ्क आम गोना चुज दिस पोइन्ट ओके यो पोइन्ट चाहिँ मलाई यो सर्फेससँग प्यारल जस्तो लाग्यो सो आइम गोना चुज दिस पोइन्ट यो सर्कल चाहिँ यो तिनवटा पोइन्ट मिलेर बनेको हुन्छ यो यहाँ क्लिक गर्नुभयो भने चाहिँ राइट क्लिक गर्नु यसमा चाहिँ राइट क्लिक गरेर यु क्यान चुज धेरै अप्सनहरू छ तर अहिले हामीले टेक्स्ट बनाउने हो भएर क्रिएट टेक्स्ट एन्ड क्यामेरा है यदि तपाईँले अब्जेक्टहरू राख्नुपर्ने थियो भने त नल बनाउनु पर्ने हुन्थ्यो अहिलेको लागि चाहिँ हामी वी गोना चुज क्रिएट टेक्स्ट एन्ड क्यामेरा त्यो गर्नुभयो भने चाहिँ तपाईँको फुटेजमा चाहिँ अलरेडी टेक्स्ट चाहिँ आफ्टर इफेक्ट्सले राखिदिन्छ एज यु क्यान सी तपाईँको टेक्स्ट चाहिँ यो चाहिँ म अलिकति रिजन घटाउँछु टेक्स्ट चाहिँ तपाईँको फुटेजमा आफै ट्र्याक भएर बसिरहेको छ है एज यु क्यान सी तर यो टेक्स्ट अलिक सुतेर बसिरहेको छ यसको अब रोटेसन चेन्ज गर्नुपर्ने हुन्छ हामीले यसलाई चाहिँ अपसाइड डाउन बनाउनु पर्ने हुन्छ त्यसको लागि चुज अन द टेक्स्ट पहिला हाम्रो ड्रोन सर्ट भन्ने मात्र थियो अब तपाईँले क्रिएट टेक्स्ट एन्ड क्यामेरा गर्नुभयो भने चाहिँ एउटा टेक्स्ट बनाइदियो एउटा क्यामेरा बनाइदियो डोन्ट वरी अबाउट द क्यामेरा टु मच क्यामेरा अहिले हामी खास यसमा काम गर्दैनौँ अहिले हामीले टेक्स्टमा मात्र काम गर्छौँ सो यो सुरु त टेक्स्टको रोटेसन चेन्ज गर्नको लागि आफ्नो टेक्स्ट चुज गरेर क्लिक आर अन द किबोर्ड है किबोर्डमा आर क्लिक गर्नुभयो भने चाहिँ रोटेसन खुल्छ यसमा चाहिँ तपाईँले एक्स रोटेसन चेन्ज गर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले आफ्नो वाइ रोटेसन चेन्ज गर्न सक्नुहुन्छ र यहाँ तपाईँले जेड रोटेसन चेन्ज गर्न सक्नुहुन्छ है सो यो चाहिँ तपाईँले आफ्नो फुटेज अनुसार आफ्नो टेक्स्ट कुन ओरिएन्टेसनमा राख्नु भएको थियो त्यसको अनुसार चाहिँ तपाईँले अलिक ट्विक गर्नुपर्ने हुन्छ मेरोलाई चाहिँ दिस लुक्स ग्रेट है त विदाउट गोइङ इन डिटेल मेरो लागि चाहिँ दिस लुक्स ग्रेट ओके सो वान्स तपाईँको ओरिएन्टेसन मिल्यो भने चाहिँ लेट्स चेन्ज द साइज यसले अलिकति ठुलो पनि बनाऊँ एज यु क्यान सी तपाईँले यो पोइन्ट चाहिँ समाएर यो कर्सर भी है तपाईँको किबोर्ड सर्टकट भी यो सिलेक्सन टुल चुज गरेर तपाईँले टेक्स्टलाई यसरी ठुलो बनाउन सक्नुभयो भने चाहिँ स्ट्रेच भइदिन्छ तर यो तपाईँले क्लिक गरेर यदि तपाईँले सिफ्ट क्लिक किबोर्डमा सिफ्ट र क्लिक गरेर गर्नुभयो भने चाहिँ तपाईँको यो स्ट्रेच हुँदैन यो चाहिँ आफ्नै एउटा फिक्स्ड रेसियो फिक्स्ड प्रपोर्सनमा चाहिँ हुन्छ सो यदि तपाईँले आफ्नो टेक्स्ट यसरी स्ट्रेच गर्न मन छैन भने चाहिँ क्लिक एन्ड ड्र्याग गर्नु र सिफ्ट क्लिक गर्नु त्यो भने चाहिँ यसको ट्यागको प्रपोर्सन मिल्छ यसलाई अलिकति ठुलो बनाऊँ यति ठुलो बनाऊँ यसलाई अलिकति माथि पनि लगाऊँ तपाईँले यहाँ एक्सवाइजेड एक्सिस देख्न सक्नुहुन्छ यसलाई अलिकति माथि वाइ एक्सिसमा र अलिकति लेफ्ट ओके यति गरिसकेपछि चाहिँ द म्याजिक हेज अलरेडी ह्यापन यो टेक्स्ट चाहिँ अलरेडी तपाईँको भिडियोमा ट्र्याक भइसकेको छ यसरी ट्र्याक भएर बसिसकेको छ दिस लुक्स रियली अमेजिङ है त सो द्याट्स इट एकदम सजिलो छ तपाईँले आफ्टर इफेक्ट्स चाहिँ अलिकति एडभान्स लेभल सफ्टवेयर भए पनि यो 3D ट्र्याक गर्न चाहिँ एकदम सजिलो छ डिपेन्डिङ अन द पिसी द्याट यु हेभ यसको लागि अलिकति लामो टाइम अलिकति कम टाइम लाग्ने भने मात्र हो तर एकदम सजिलो कुरा छ एन्ड यसले चाहिँ इट गिभ्स अमेजिङ रिजल्ट्स है त सो दिस इज इट यो चाहिँ तपाईँले अब आफ्नो यो भिडियो चाहिँ यु क्यान एक्सपोर्ट तपाईँले यो टेक्स्टको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट डिपेन्डिङ तपाईँले कस्तो कलर चाहिन्छ यु क्यान चेन्ज द फन्ट्स तपाईँले कस्तो फन्ट चाहिएको हुन्छ तपाईँले सरी अबाउट द्याट तपाईँले कस्तो फन्ट चाहिएको छ आफ्नो फन्ट तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ ब्रोडवे चुज गर्ने यस्तो फन्ट आउँछ कलर्सहरू आउँछ है डिपेन्डिङ तपाईँको कस्तो मनपर्छ तपाईँलाई त्यस्तो तपाईँले राखेर चाहिँ राख्न सक्नुहुन्छ अनि आफ्टर द्याट यु क्यान एक्सपोर्ट द भिडियो फाइल एक्सपोर्ट है त एक्सपोर्ट गर्नुभयो भने चाहिँ यो भिडियो चाहिँ हाई रेजोल्युसनमा एक्सपोर्ट हुन्छ इभन दो तपाईँले हाफमा हेर्नुपर्छ यो चाहिँ तपाईँको काम गर्न सजिलो होस् भनेर हाफमा राखेको एक्सपोर्टेड भिडियो चाहिँ फुल रेजोल्युसनमा एक्सपोर्ट हुन्छ है त सो दिस वाज इट दिस वाज अ क्विक ट्युटोरियल अन हाउ टु 3D ट्र्याक टेक्स्ट इन आफ्टर इफेक्ट्स